नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। अहिले धेरैजनाको प्रश्न भनेको उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ को बाँडफाँड कहिले होला र त्यसैगरी सिवाइसी लघुवित्तको आइपिओ त भरियो, अब कति लगानीकर्ताहरूलाई पर्छ, कति लगानीकर्ताहरूले आवेदन दिए, त्यसको आइपिओ बाँडफाँड कहिलेसम्म होला लगायतका प्रश्न चाहिँ अहिले धेरै जसो देख्ने गरिएको छ र हजुरहरूको यही प्रश्नलाई चाहिँ मेटाउनको लागि म आज उपस्थित भएको छु र उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरेको छ। आजको यो भिडियोमा चाहिँ हामी त्यसको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण छलफल गर्नेछौँ र साथै सिवाइसी लघुवित्तको आइपिओ को बारेमा पनि हजुरहरूलाई म केही जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले सिवाइसी नेपाल लघुवित्तको आइपिओमा कति लगानीकर्ताहरूले आवेदन दिए, कतिजनालाई पर्ने भयो आइपिओ र कहिलेसम्म होला त त्यसको आइपिओ को बाँडफाँड, यस विषयमा केही सामान्य छलफल गरौँ। त्यसपछि हामी उपकार लघुवित्तको आइपिओ को बाँडफाँड सम्बन्धी छलफल गर्नेछौँ। सिवाइसी नेपाल लघुवित्तको आइपिओमा सर्वसाधारणबाट माग गरिएको भन्दा 69.52 गुणा बढी आवेदन परेको छ। यो लघुवित्तले सर्वसाधारणलाई 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 किता आइपिओ जारी गरेको थियो र यसले सर्वसाधारणलाई निष्कासनमा ल्याएको आइपिओमा अन्तिम दिनसम्म आइपुग्दा 22.5 लाख भन्दा बढी लगानीकर्ताहरूले आवेदन दिएका छन् भने सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार वैशाख 6 गतेसम्ममा 22,77,743 आवेदनबाट 2,56,88,45,000 रुपियाँ बराबरको 2,56,88,450 किता शेयरका लागि चाहिँ आवेदन परेको छ र अब यसमा चाहिँ धेरै गुणा आवेदन परेको छ, 69.52 गुणा, जुन एकदमै माथि नै हो र यो लघुवित्तले चाहिँ जम्मा 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 किता मात्रै आइपिओ निष्कासन गरेको थियो र यसले चाहिँ निष्कासन गरेको आइपिओ मध्येबाट जारी पुँजीको 0.5% हुन आउने 6,082 किता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको थियो। त्यसैगरी 5% हुन आउने अर्थात् 19,766 किता सेयर सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको थियो भने सर्वसाधारण लगानीकर्ताहरूले बाँकी 3,69,488 किता सेयरका लागि आवेदन दिने व्यवस्था रहेको थियो र यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा चाहिँ केयर रेटिङ नेपालले यो लघुवित्तको आइपिओलाई केयर एनपी डबलबी माइनस इस्युआर रेटिङ प्रदान गरेको छ भने यसले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। यो लघुवित्तको चुक्ता पुँजी 8,21,08,240 छ भने आइपिओ बाँडफाँड गरिसके पछाडि यसको चुक्ता पुँजी वृद्धि भएर 12,16,41,840 रुपियाँ चाहिँ पुग्न जानेछ। यो एउटा उत्कृष्ट माइक्रो फाइनेन्स हो। अब यसको वित्तीय विवरणको बारेमा पनि मैले हजुरलाई चाहिँ जानकारी गराएको थिएँ। यसले थर्ड क्वार्टरको रिपोर्ट पनि सार्वजनिक गरेको छ जसमा अहिलेसम्म माइक्रो फाइनेन्समा सर्वाधिक अर्निङ पर सेयर देखिएको छ। हुन त अन्य कम्पनीहरूको रिपोर्ट आउन बाँकी नै रहेको छ तर यसको चाहिँ एकदमै उत्कृष्ट रिपोर्ट आएको छ। लगानीकर्ताहरूले आगामी आर्थिक वर्षदेखि नै यस कम्पनीबाट राम्रो लाभांशको आश चाहिँ गरिरहेका छन् र त्यसैगरी अब यसको आइपिओ एकदमै थोरै लगानीकर्ताहरूलाई पर्नेछ। यसले धेरै खुलाएको छैन र 22 लाख भन्दा बढी लगानीकर्ताहरूले आवेदन दिएका छन् र त्यसैले अब सबैजनालाई त आइपिओ पर्ने कुरा भएन। 35-36 हजार लगानीकर्ताहरूले चाहिँ यसको सेयर चाहिँ प्राप्त गर्न सफल हुनुहुनेछ भने अन्य सबैजनाको हात चाहिँ खाली रहनेछ र अब यसको आइपिओ बाँडफाँडको लागि चाहिँ अब ग्लोबल आइएमई क्यापिटलले अहिले आइपिओ को डाटा भेरिफिकेसनको काम चाहिँ गरिरहेको छ र डाटा भेरिफाई गरिसकेपछि केही दिनमा उसले प्री अलटमेन्ट गर्छ र त्यसैगरी प्री अलटमेन्ट भइसकेपछि मात्र उसले धितोपत्र बोर्डको अनुमति लिएर आइपिओ को चाहिँ बाँडफाँड गर्नेछ। अब यो हप्ता त जहाँसम्म सम्भावना छैन, अब नेक्स्ट विक
अर्को हप्ता चाहिँ यसको आइपिओ बाँडफाँड हुने सम्भावना प्रबल देखिएको छ र यो हप्ता चाहिँ अब उपकार लघुवित्तको आइपिओ बाँडफाँड हुँदैछ, त्यसको बारेमा अब हामी छलफल गरौँ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले चैत्र 25 गतेबाट 30 गतेसम्म कुल 2,36,250 किता आइपिओ बिक्रीमा ल्याएको थियो र यो मध्येबाट यसले 11,813 किता सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको थियो भने त्यसै गरी 3,281 किता सेयर कर्मचारीहरूका लागि छुट्याएको थियो भने बाँकी 2,21,156 किताका लागि हामी सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन पाइने व्यवस्था यसको आइपिओमा रहेको थियो र यस कम्पनीले निष्कासन गरेको आइपिओलाई चाहिँ क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले यो लघुवित्तको आइपिओलाई इस्युआर रेटिङ BB- प्रदान गरेको छ भने यसले कम्पनीले समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको आधार जनाउने गर्दछ र यसले 2078 असार 9 गते यो रेटिङ दिएको हो भने यो रेटिङको बहाल चाहिँ 2079 असार 7 गतेसम्म रहनेछ। अब यसको रेटिङ लगायतका कुरा हेर्ने हो भने एकदमै उत्कृष्ट छ। थोरै किताब चाहिँ यसले सर्वसाधारण लगानीकर्ताहरूलाई निष्कासन गरेको हो। चुक्ता पुँजी कम भएको कारणले गर्दा चाहिँ अब यसले थोरै मात्रै निष्कासन गरेको हो र अब यसको आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरू पनि एकदमै भाग्यमानी हुनेछन्। वित्तीय अवस्थादेखि लिएर सम्पूर्ण कुराहरू एकदमै मजबुत राम्रो रहेको लघुवित्त कम्पनी रहेको छ र लगानीकर्ताहरूले यस कम्पनीको 10 किता सेयर अर्थात् 1,000 को लगानी चाहिँ सजिलैसँग 30,000 सम्म चाहिँ गराउन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। नेस्टो समृद्धको पनि आज 3,000 चाहिँ क्रस गरेको थियो र फेरि मूल्य चाहिँ अहिले घटेको छ र यदि हजुरहरूसँग नेस्टोको सेयर छ भने हजुरहरूले चाहिँ अब त्यसलाई कि मैले होल्ड गरेर 5-7 वर्षसम्म होल्ड गर्छु, राम्रो लामसा खान्छु भन्ने चाहना छ भने तपाईँहरूले होल्ड गर्दा नै बेटर हुन्छ, फाइदा हुन्छ, कम्पनी राम्रो रहेको छ त्यो पनि। र यदि हजुरहरूले चाहिँ 4-5 वर्ष होल्ड गर्न सक्नुहुन्न, मैले चाहिँ बेच्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने आगामी दिनमा नै तपाईँहरूले केही बढेको मौका पारेर बेच्न सक्नुहुनेछ। तर मेरो विचारमा चाहिँ त्यसको आइपिओलाई बेच्दा भन्दा होल्ड गर्दा फाइदा हुने देख्दछु। र उपकार लघुवित्तको आइपिओको बाँडफाँड चाहिँ वैशाख 9 गते अर्थात् शुक्रबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङका अनुसार चाहिँ उसकै कार्यालय आत्तिसार काठमाडौँमा शुक्रबार वैशाख 9 गते बिहान 8 बजे आइपिओ बाँडफाँड गर्ने गरी तयारी भइरहेको छ। उपकार लघुवित्तको आइपिओ हात पार्न भने हामीलाई चाहिँ भाग्यकै भर पर्नुपर्ने भएको छ। यसमा मागभन्दा 124.64 गुणा बढी आवेदन परेको छ र यसर्थ गोलाप्रथाद्वारा आइपिओ बाँडफाँड हुनेछ जसमा 22,115 जनाले मात्र सेयर चाहिँ हात पार्न सफल हुनेछन् भने बाँकी 24,09,000 जनाको हात भने खाली रहनेछ। यस कम्पनीमा चाहिँ अब 24,31,000 भन्दा बढीले आवेदन दिएका थिए। त्यसमध्येबाट जम्मा 22,115 जनाले मात्रै सेयर हात पार्नेछन् भनेपछि आइपिओ पर्ने सम्भावना कम छ। यदि भाग्यले साथ दिएर यो कम्पनीको आइपिओ पऱ्यो भने हामी चाहिँ एकदमै त्यसबाट राम्रो प्रफिट चाहिँ निकाल्न सकिन्छ, त्यसमा कुनै पनि दुविधा रहेको छैन। र साथीहरू अब आजको लागि चाहिँ भिडियो यति नै गरौँ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।